वेलकम फ्रेन्ड, तपाईँहरूलाई एकचोटि फेरि स्वागत छ त नेपाली रिभ्युअरको अर्को नयाँ रिभ्यु भिडियोमा। आज हामी कुरा गर्न गइरहेका छौँ भर्खरै रिलिज भएको अपकमिङ मुभी डिग्री माइला एमए थर्ड क्लासको 3 मिनट 32 सेकेन्ड लामो टिजरको बारेमा। यो फिल्म मण्डला थिएटरमा 3 चोटि मञ्चन भएको नाटक डिग्री माइलामा आधारित हुनेछ। कबड्डी फिल्मका डाइरेक्टर राखाको गुरुङले यो फिल्मलाई डाइरेक्ट गर्नेछ। टिजरको एक लाइनमा कुरा गर्नुपर्दा यो मुभीले मुभी लभर अडियन्सलाई निराश गर्ने छैन, किनकि यो मुभीको स्टोरी अहिलेको हाम्रो जेनेरेसनसँग ठ्याक्कै मेल खाने खालको छ। यो फिल्मले एजुकेसन सिस्टमलाई क्वालिटी र क्वान्टिटी दुईटा भागमा छुट्याएर अडियन्सलाई एउटा छुट्टै म्यासेज दिनेछ। यो मुभीको स्टोरी थर्ड डिभिजनमा मास्टर पास गरेको एउटा युवा जसले हजारतिर भौतारी तापनि जब पाउँदैन, यस्तैमा आधारित हुनेछ। नयाङ राई, आचल शर्मा, बुद्धि तामाङ, महज गुरुङ अभिनीत यो मुभीको टिजरले एउटा युवाले आफ्नो एक्सपेक्टेसन अनुसार सफल नहुनुमा उसको टिजरको, समाजको र राज्यको गतिलाई समेत औल्याउने कोसिस यो फिल्ममा गरिने टिजरमा प्रष्ट हुन्छ। यो टिजरमा भन्न त त्यस्तो केही पनि छैन, किनकि यो टिजर भन्दा पनि दयाङ राईको क्यारेक्टर इन्ट्रोडक्सन भिडियो जस्तो छ। हामी यो फिल्ममा पनि दयाङलाई पुरानै अन्दाजमा देख्न पाउने टिजरबाट प्रष्ट हुन्छ। तर उनको अनुहारमा डिग्री माइला नामको क्यारेक्टरको फ्रस्ट्रेसन, गम्भीरता र धेरथोर घमण्डलाई देखाउन डाइरेक्टर सफल भएका छन्। टिजरमा हामी त्यो देख्न सक्छौँ। टिजरमा प्रेजेन्ट भएका सबै क्यारेक्टरको काम देखाएको छ। आचल शर्मालाई टिजरको एउटा गीतमा देखाइएको छ, त्यसकारण उनको कामलाई हामी जज नगरिहालौँ। टिजरमा प्रेजेन्ट भएको यो गीत मलाई चाहिँ राम्रो लाग्यो। ओभरअलमा भन्ने हो भने यो टिजर मेरो एक्सपेक्टेसन म्याच गर्न सफल रह्यो। वैशाख 1 गते रिलिज हुन गइरहेको यो मुभीको सुटिङ हालसालै सकिएर पोस्ट प्रोडक्सनमा गइसकेको छ। अब आउने मुभीका अरू प्रोडक्ट कतिको इफेक्टफुल हुन्छ त्यो चाहिँ हेर्दै जाउँ। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो रिभ्यू कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब माई च्यानल। भाइ, टेक केयर।